अमेरिकी राष्ट्रपति चुनाव बाइडेन विजयी हुनेमा विश्वस्त, ट्रम्प अदालत जाने मुडमा। अमेरिकी राष्ट्रपति पदको निर्वाचनमा डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन र रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प बीच कडा टक्कर देखिरहेको छ। कुल 50 राज्यमध्ये 43 राज्यको नतिजा सार्वजनिक हुँदा बाइडेन र ट्रम्पको अन्तर ठुलै देखिएको छ। डेमोक्रेट तर्फका प्रत्याशी जो बाइडेनले मिशिगन र विस्कन्सिन राज्यमा विजय हासिल गर्ने प्रोजेक्सन गरिएको छ। व्हाइट हाउस जानका लागि बाइडेनलाई यी राज्यको मत निर्णायक साबित हुन सक्नेछ। अब कुनै एक ब्याटल ग्राउन्ड स्टेटमा विजय हासिल गरे उनी राष्ट्रपति बन्नेछन्। मिशिगन र विस्कन्सिन राज्यमा डेमोक्रेटिक पार्टीको बाहुल्यता भएको राज्य मानिन्थ्यो। यद्यपि गत चुनावमा डोनाल्ड ट्रम्प त्यहाँबाट विजयी भएका थिए। त्यसैले यसपटकको चुनावमा यी राज्यहरूलाई ब्याटल ग्राउन्ड स्टेट मानिएको थियो। अमेरिकामा मतदान सकिएको 24 घण्टापछि पनि अहिलेसम्म कुनै पनि उम्मेद्वारले आवश्यक 270 मत ल्याउन सकेको छैनन्। एसोसिएटेड प्रेसका प्रोजेक्सन अनुसार इलेक्टोरलको सङ्ख्या 264 पुर्याइसकेका बाइडेनको पक्षमा 7 करोड 1 लाख भन्दा धेरै लोकप्रिय मत भइसकेको छ, जो अमेरिकी राष्ट्रपतिका लागि अहिलेसम्म प्राप्त सर्वाधिक धेरै मत हो। अझै पनि बाइडेनको विजय सुनिश्चित भने भइसकेको छैन। जर्जिया, पेन्सिल्भेनिया, उत्तरी क्यारोलाइना र नेभाडाको नतिजा आउन बाँकी नै छ। नेभाडा बाहेक अन्य राज्यमा ट्रम्प अगाडि छ। यी सबै राज्य जित्न सके ट्रम्पले आफ्नो कार्यकाललाई निरन्तरता दिन पाउनेछन्। तर हुलाक मार्फत मतदानको दिनपछि प्राप्त भएका मतपत्रलाई वैध नस्वीकारिने भन्दै ट्रम्पले अदालतको ढोका ढकढक्याइरहेका छन्। राष्ट्रपति ट्रम्पको अभियानले मिशिगन र पेन्सिल्भेनियामा मतगणना रोक्न माग गर्दै अदालतमा मुद्दा दर्ता गराएको हो। ट्रम्पले यसअघि नै मतदान सकिएपछि पनि मानिसहरूले भोट खसालिरहेको आरोप समेत लगाएका थिए। उनले धाँधली भएको भन्दै मतगणना रोकिनुपर्ने माग गरिरहेका छन्। निष्पक्ष रूपमा जनताले आफूलाई नै जिताएको उनको दावी छ। अमेरिकामा यसपटक झन्डै 10 करोडले इलेक्सन डे अघि नै भोट खसालेका थिए। त्यसमध्ये अधिकांश भोट इमेल र हुलाक मार्फत प्राप्त भएका छन्। 3 नोभेम्बर अघि नै भोट गरेर पठाइएका केही मतपत्र अहिले पनि प्राप्त भइरहेको छ। पेन्सिल्भेनियाले शुक्रबारसम्म आउने मतपत्रहरूलाई मान्यता दिने जनाएको छ। यद्यपि ट्रम्पले यस्ता मतपत्रलाई अवैध ठहर गरिरहेका छन्। जनताले आफूलाई दिएको मत चोर्ने कोसिस गरिरहेको उनको आरोप छ। डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले आफूलाई अब अमेरिकी जनताले राष्ट्रपतिका रूपमा देख्न पाउने बताइरहेका छन्। उनले आफ्नो जितलाई लिएर आश्वस्त रहेको बताए। राष्ट्रपति ट्रम्प पनि चुनावमा धाँधली भएको आरोप लगाइरहेका छन्। महत्त्वपूर्ण परिणाम आउन बाँकी छँदै बाइडेनले राष्ट्रपति पद सम्हाल्नका लागि पर्याप्त राज्यमा आफूले जित्ने स्पष्ट भएको बताएका छन्। मिशिगनमा बाइडेनले जित्ने प्रक्षेपणहरू सार्वजनिक भएपछि संक्षिप्त कुराकानीमा उनले भने, जब मतगणना सकिन्छ हामीलाई विश्वास छ हामी नै विजेता हुनेछौँ। नतिजाको घोषणाको निम्ति हरेक मत गणना भइसक्नु पर्नेमा उनको जोड थियो। बाइडेनले भने, हाम्रो लोकतन्त्रलाई हामीबाट कसैले खोज्न सक्ने छैन। उनले आफू सबै अमेरिकीको राष्ट्रपति हुने प्रतिबद्धता जनाएका छन्। चुनावी प्रचार अभियानका बेला उनले यसो भन्ने गरेका थिए, हामी जितेमा राता र नीला राज्यहरू हुने छैनन्, मात्र संयुक्त राज्य अमेरिका हुनेछ, उनले थपे। राष्ट्रपति ट्रम्पले बिना कुनै प्रमाण चुनावमा धाँधली भएको आरोप लगाएका छन्। सर्वोच्च अदालतमा कानुनी रूपमै जाने र चुनौती दिने उनले बताएका छन्। बाइडेनको चुनावी प्रचार समूहले राष्ट्रपतिको अभिव्यक्ति अपमानजनक भएको भन्दै मतगणना नरोकिने जनाएको छ। ट्रम्पको चुनावी प्रचार समूहले पेन्सिल्भेनियामा मतगणना रोक्न माग गर्दै अदालत जान लागेको जनाएको छ। मतगणनाको पूर्ण नतिजा नआउँदै र ट्रम्पले त्यहाँ जिते कुनै प्रक्षेपण नहुँदै उक्त समूहले पेन्सिल्भेनियामा राष्ट्रपतिले जितेको घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी प्रचार अभियान समूहले मिशिगन, पेन्सिल्भेनिया र जर्जियामा मतगणना रोक्न माग गर्दै कानुनी प्रक्रिया अघि बढाएको छ। अभियानका एक अधिकारी जस्टिन क्लार्कले डेमोक्रेटहरूले रिपब्लिकनहरूको मतमा अनियमितता गरेको आरोप समेत लगाए। त्यसअघि ट्रम्पको अभियान समूहले
विस्कन्सिनमा आफूहरूले पुग्न मतगणना चाहेको जनाएको थियो। अन्तर्राष्ट्रिय पर्यवेक्षणहरूले चुनावमा धाँधली भएको नदेखिएको बताइरहेका छन्। अर्गनाइजेसन फर सेक्युरिटी एन्ड कोअपरेसन इन युरोप नामक संस्थाले ट्रम्पको चुनावी अभियान समूहका आरोपहरूलाई आधारहीन भन्दै त्यसले लोकतान्त्रिक संस्थाप्रतिको विश्वासमा आघात पुर्याएको जनाएको छ। यसपालि अमेरिकी निर्वाचनमा सर्वाधिक सङ्ख्यामा मतदाताहरू सहभागी भएका छन्। मतदानको दिनभन्दा अगाडि गरिएका वैचारिक मत सर्वेक्षणहरूले प्रस्तुत गरिएका नतिजाहरूमा पनि जो बाइडेनको सहज जित हुने आकलन गरिएको थियो। व्हाइट हाउसमा पुग्न जारी कडा प्रतिस्पर्धालाई सारा विश्वले नै नजिकबाट निहालिरहेको छ। खासमा अमेरिकी नागरिकहरूले हरेक 4 वर्षमा लिने निर्णयले देशको परराष्ट्र नीतिमा परिवर्तन ल्याउन सक्छ र त्यसले अरू देशप्रति लिने नीतिमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। अमेरिकी राष्ट्रपति चुनाव बाइडेन विजयी हुनेमा विश्वस्त, ट्रम्प अदालत जाने मुडमा। अमेरिकी राष्ट्रपति पदको निर्वाचनमा डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन र रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प बीच कडा टक्कर देखिरहेको छ। कुल 50 राज्यमध्ये 43 राज्यको नतिजा सार्वजनिक हुँदा बाइडेन र ट्रम्पको अन्तर ठुलै देखिएको छ। डेमोक्रेट तर्फका प्रत्याशी जो बाइडेनले मिशिगन र विस्कन्सिन राज्यमा विजय हासिल गर्ने प्रोजेक्सन गरिएको छ। व्हाइट हाउस जानका लागि बाइडेनलाई यी राज्यको मत निर्णायक साबित हुन सक्नेछ। अब कुनै एक ब्याटल ग्राउन्ड स्टेटमा विजय हासिल गरे उनी राष्ट्रपति बन्नेछन्। मिशिगन र विस्कन्सिन राज्यमा डेमोक्रेटिक पार्टीको बाहुल्यता भएको राज्य मानिन्थ्यो। यद्यपि गत चुनावमा डोनाल्ड ट्रम्प त्यहाँबाट विजयी भएका थिए। त्यसैले यसपटकको चुनावमा यी राज्यहरूलाई ब्याटल ग्राउन्ड स्टेट मानिएको थियो। अमेरिकामा मतदान सकिएको 24 घण्टापछि पनि अहिलेसम्म कुनै पनि उम्मेद्वारले आवश्यक 270 मत ल्याउन सकेको छैनन्। एसोसिएटेड प्रेसका प्रोजेक्सन अनुसार इलेक्टोरलको सङ्ख्या 264 पुर्याइसकेका बाइडेनको पक्षमा 7 करोड 1 लाख भन्दा धेरै लोकप्रिय मत भइसकेको छ, जो अमेरिकी राष्ट्रपतिका लागि अहिलेसम्म प्राप्त सर्वाधिक धेरै मत हो। अझै पनि बाइडेनको विजय सुनिश्चित भने भइसकेको छैन। जर्जिया, पेन्सिल्भेनिया, उत्तरी क्यारोलाइना र नेभाडाको नतिजा आउन बाँकी नै छ। नेभाडा बाहेक अन्य राज्यमा ट्रम्प अगाडि छ। यी सबै राज्य जित्न सके ट्रम्पले आफ्नो कार्यकाललाई निरन्तरता दिन पाउनेछन्। तर हुलाक मार्फत मतदानको दिनपछि प्राप्त भएका मतपत्रलाई वैध नस्वीकारिने भन्दै ट्रम्पले अदालतको ढोका ढकढक्याइरहेका छन्। राष्ट्रपति ट्रम्पको अभियानले मिशिगन र पेन्सिल्भेनियामा मतगणना रोक्न माग गर्दै अदालतमा मुद्दा दर्ता गराएको हो। ट्रम्पले यसअघि नै मतदान सकिएपछि पनि मानिसहरूले भोट खसालिरहेको आरोप समेत लगाएका थिए। उनले धाँधली भएको भन्दै मतगणना रोकिनुपर्ने माग गरिरहेका छन्। निष्पक्ष रूपमा जनताले आफूलाई नै जिताएको उनको दावी छ। अमेरिकामा यसपटक झन्डै 10 करोडले इलेक्सन डे अघि नै भोट खसालेका थिए। त्यसमध्ये अधिकांश भोट इमेल र हुलाक मार्फत प्राप्त भएका छन्। 3 नोभेम्बर अघि नै भोट गरेर पठाइएका केही मतपत्र अहिले पनि प्राप्त भइरहेको छ। पेन्सिल्भेनियाले शुक्रबारसम्म आउने मतपत्रहरूलाई मान्यता दिने जनाएको छ। यद्यपि ट्रम्पले यस्ता मतपत्रलाई अवैध ठहर गरिरहेका छन्। जनताले आफूलाई दिएको मत चोर्ने कोसिस भइरहेको उनको आरोप छ। डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले आफूलाई अब अमेरिकी जनताले राष्ट्रपतिका रूपमा देख्न पाउने बताइरहेका छन्। उनले आफ्नो जितलाई लिएर आश्वस्त रहेको बताए। राष्ट्रपति ट्रम्प पनि चुनावमा धाँधली भएको आरोप लगाइरहेका छन्। महत्त्वपूर्ण परिणाम आउन बाँकी छँदै बाइडेनले राष्ट्रपति पद सम्हाल्नका लागि पर्याप्त राज्यमा आफूले जित्ने स्पष्ट भएको बताएका छन्। मिशिगनमा बाइडेनले जित्ने प्रक्षेपणहरू सार्वजनिक भएपछि संक्षिप्त कुराकानीमा उनले भने, जब मतगणना सकिन्छ हामीलाई विश्वास छ हामी नै विजेता हुनेछौँ।